दर्शक महानुभावहरू, पछिल्लो समयका लोकप्रिय जोडी अस्मिता डल्लाकोटी र शक्ति कुमार गोदारसँग भेट हुँदा भयो यति धेरै रमाइलो। केही थाहैन, उहाँले पिटापिटी गर्नुहुन्छ। अस्मिता र शक्तिले एक अर्काको पोल खोल्दा अन्तर्वार्तामै भयो यस्तो। कुमार गोदारले अस्मितालाई पिटीको पिटी गर्दैन भनेर टाइटल राख्ने हो त्यो बानीकै बेटा बेटाकै बेटा बेटा जी हो नि। छेउ छेउ फुर्का बाघ मुखे थैलीमा आयो हिरो फिल्म शैलीमा हातमा रुमाल छ हातमा रुमाल छ ओ माया हातमा रुमाल छ ए दिम्भाने हराउला मुटु सराउला लहै दिम्भाने हराउला मुटु सराउला। बुबा आमा कहिले बन्ने भन्दा अस्मिताले दिन लजाउँदै यस्तो जवाफ। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। आज मेरो कार्यक्रममा एकदमै लोकप्रिय जोडी हुनुहुन्छ, एकजना गायक र गायिका हुनुहुन्छ। उहाँहरूको जोडी पछिल्लो समयमा एकदमै चर्चित पनि छ, किनभने उहाँहरूले गाएका दोहोरी धेरैले सुन्नुहुन्छ, धेरैले मन पनि पराउनुहुन्छ। र विवाह पछाडि मैले उहाँहरूलाई पहिलोपटक भेट्दैछु भनौँ है। स्वागत छ, नमस्कार। धन्यवाद। नमस्कार पारस सर, नमस्कार। धेरै पछि भेट्नु खुसी लाग्यो। तपाईँको त म प्रायः सबै हेरेर आएको छु नै, प्रतिक्रिया पनि दिइरहेको छु। अस्ति एउटा प्रतिभाको त भिडियो पनि सेयर गरेको थिएँ, साह्रै मन परेर खुसी लाग्यो। तपाईँको सायद विवाहको भोलिपल्ट अलिकति चित्त पनि दुखाइएको थियो होला, त्यसको परिपूर्ति गर्न पनि आज अलिकति बोल्नुपर्ने अवस्था पनि भयो। हतार हतारमा पनि एकछिन कुराकानी गरौँ न सरलाई भेटायो होला, अकस्मात भेटिनु भयो फेरि यहाँ। अनि त्यही भएर तपाईँहरूको व्यस्तता एकदमै बढी छ, तपाईँहरूको गीत सङ्गीत पनि आइरहेको छ, र दोहोरीमा पनि, लाइभ दोहोरीमा पनि तपाईँहरूको छुट्टै प्रकारको एउटा चर्चा छ। अस्मिता त बाहिर गएर पनि आउनुभयो, कतिपटक जानुभयो बाहिर विवाह पछाडि? विवाह पछाडि त दुईपटक दुबई र कतार। कतिको खुसी लाग्दो रहेछ, अब पहिला नेपालमै बसिराख्ने होइन, त्यस अहिले चाहिँ विदेशको प्रोग्रामबाट पनि तपाईँहरूलाई बोलाउनुहुन्छ, विशेष गरी तपाईँलाई शक्ति त जानुभएको छैन होइन, अब पक्कै पनि छिटै अब यो अन्तर्वार्ता जापान पनि यही अमेरिकन यही भयो नेपालमा। अन्तर्वार्ता आइसके पछाडि अब कसैले बोलाउनुहुन्छ कि यो जोडीलाई होइन, त्यो पनि हुनसक्छ। कोट सोट सिलाएर दौडेर जानुपर्छ सर। अनि त्यो दिन चाहिँ पारस सरलाई एयरपोर्टमै बोलाएर, स्पेसल पारस सरलाई बोलाएर चाहिँ ल पारस सरको इन्टरभ्यू हेरेपछि, इन्टरभ्यू हेरे पछाडि हामीलाई निमन्त्रणा आयो जोडीलाई कार्यक्रमको लागि भनेर। पारस सरलाई स्पेसल त्यहाँ बोलाएर तपाईँले लगाइदिएको खादा अनि लास्टमा तपाईँलाई नै लगाएर बिदा गर्छु। विदेशको प्रोग्राममा चाहिँ प्रोग्राम गर्दै गर्दाखेरि यसको अनुभव थोरै सुनाउनुहोस् न, तपाईँ त्यही कस्तो अनुभव लिनुभएको छ? अनुभव चाहिँ अब यस्तो, कार्यक्रम लगभग हुने उ त एउटै नै हो, तर नेपालमा त यसै पनि चिज भइहाल्छ, विदेशमा रहेर पनि गीत सङ्गीतमा त्यति धेरै माया गर्ने मान्छे हुनुहुन्छ भन्दा चाहिँ खुसी लाग्छ। अब बाहिरबाट हेर्दाखेरि त यो जोडी जस्तो मिलेको जमेको जोडी म अलिक कमै देख्छु, फेरि तपाईँहरूलाई मात्रै भन्न मिलेन, फेरि कमै देख्छु, तर भित्रभित्र तपाईँहरूको धेरै झगडा पर्छ अरे भनी सुनेको छु मैले। यो साथीहरू भन्ने गाह्रो कुरा पनि हो क्या, यिनीहरूलाई सबै थाहा हुन्छ कि साथी भएपछि सबै कुरा थाहा हुन्छ, तर त्यस्तो झगडा केही पनि हुँदैन। सामान्य अब श्रीमान श्रीमतीमा अलिअलि सामान्य कुराकानी त सामान्य झगडा त भयो, झगडा हुन्छ है, तर त्यस्तो केही छैन, माया छ। तर तपाईँले मिलेको भन्नुभयो त्यहाँनिर चाहिँ गल्ती हो, म छ फुट छु यी चार त अलि बढी होला होइन, एकदम माया गरिदिनु भएको छ सबैजनाले। तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ मसँग, मलाई सबैभन्दा गर्व लाग्ने कुरै यही हो, तपाईँहरू जस्तो साथी सर्कल छ क्या मेरो। तपाईँहरूको पनि कहिलेकाहीँ झगडा पर्छ होइन? अब यस्तो थोरै हुँदाखेरि त मिठो हुन्छ, जे पनि धेरै भयो भने नमिठो हुने हो नि त। अनि तपाईँले अर्थशास्त्रको रास नियम त थाहा छ नि त तपाईँलाई होइन, किन अन्त ए बिर्सिनु भयो। एउटा पहिलो रोटी खाँदाखेरि चाहिँ साह्रै मिठो हुन्छ नि त, भोक पनि हुन्छ, पहिलो रोटीले जति सन्तुष्टि दिन्छ नि, दोहोरो तेस्रो चौथो हुँदै गए पछाडि नमिठो हुँदै जान्छ, त्यो चाहिँ नमिठो हुँदै जान्छ। अनि यहाँ पनि झगडा, थोरै झगडा चाहिँ मिठो हुन्छ, धेरै भयो भने चाहिँ नराम्रो हुने हो। आगो नि थोरैले खाना पाक्छ, तरकारी पाक्छ, सबै कुराहरू पाक्छ, धेरै भयो भने डढेलो लाग्छ नि त। यो झगडाको कुरामा चाहिँ सामान्य झगडा परि नै हाल्छ बुढाबुढीमा, त्यो भएन भने फेरि बुढाबुढी पनि होइन होइन, यस्तो पनि कुरा हो, माया पनि हुँदैन, जहाँ माया हुन्छ त्यहाँ झगडा हुन्छ। झगडा चाहिँ पऱ्यो भने चाहिँ के कुरामा पर्छ अस्मिता, तपाईँहरू बिचमा पऱ्यो भने के कुरामा पर्छ? के कुरामा पर्छ हजुर? केही थाहा छैन, उहाँले पिटापिटी गर्नुहुन्छ।
कुमार गोदारले सीतालाई पिटीको पिटी गर्दन भनेर टाइटल राख्ने हो कि त्यो बानी के बेटा बेटा के बेटा बेटा जिरा नि अनि नदुगुञ्जेलसँग के गर्न त्यसै कति पिट्नु हो यही हो ल मेन भन्नु चाहिँ नि हो अब कहिले काही वेट गर्न अलि धेरै पर्यो भने मलाई चाहिँ वेट गर्न सक्दिनँ धेरै बेर कुरिराख्नु पऱ्यो भने मलाई अटोमेटिक रिस उठ्छ क्या म चाहिँ ठ्याक्कै भनेको टाइममा ठ्याक्कै टाइममा पुग्ने भन्ने हुन्छ अब उनीहरूको चाहिँ के हो भने छोरी मान्छेलाई त्यो थाहा नि हजुरलाई गर्लफ्रेन्ड छ न बिहे गरेको छु मैले न साथीले सेयर गर्छु कहिले यस्तो गर्लफ्रेन्ड त छ गर्लफ्रेन्ड त छ अब गर्लफ्रेन्डसँग जति हुन्छ बुढीसँग थियो भनौँ न थियो भन्नुहोस् ए बिचार होस् हाम्रो भिडियोबाट 8 वर्षसम्म 8 वर्षसम्म साथ दिएको मान्छेले फेरि आएर साथ दिनुहुनेछ भन्ने आशा गर्छौँ यहाँ उहाँ जत्तिको पारस भट्टराई जत्तिको मान्छे पाइँदैन है तपाईँ यदि अहिले पनि सिङ्गल हुनुहुन्छ भने एकचोटि तपाईँले आएर मनको कुरा भन्नुभयो भने उहाँ पग्लिनुहुन्छ सजिलो मलाई थाहा छ पारस भट्टराई जतिको मेहनतिलो मान्छे चाहिँ तपाईँले भेट्नुहुन्न है विचार गरेर 8 वर्ष होइन मैले 16 वर्षदेखि माया गरेको थिएँ उहाँलाई 8 वर्षसम्म गरेँ नि त त्यो भएको हिसाबले अब कार्यक्रमको अन्तिममा छु धेरै बिजी हुनुहुन्छ तपाईँहरू होइन अब वैदेशिक रोजगारी त भन्न मिलेन विदेशको कार्यक्रममा चाहिँ जाने सेड्युल कहिले छ अब विदेशको कार्यक्रम अहिले कुरा त 2-3टाबाट आएको छ तर अब भइ नभइसकेसम्म त्यो कन्फर्म भएन नि त यदि भइहाल्यो भने फेरि खबर गर्न आउँछु म मैले सुनेको है सुनेको कुरा सबै सत्य हुँदैनन् काठमाडौँमा अब अस्मिता र शक्तिको घर पनि बन्दैछ छुट्टै महल बन्दैछ भन्ने सुनेको थिएँ घर त होइन होइन घर त कति कति छन् कति छन् होइन तर अब हाम्रो घर चाहिँ छैन हाम्रो छैन घरबेटीको घरहरू त कति छन् अहिले एउटा घरबेटीकोमा छौँ भएन भने अर्को घरबेटीको पनि होला होइन तर त्यस्तो छैन सर त्यत्रो सोचाइ त्यत्रो कमाइ नै छैन सामान्य तरिकाले जीवनयापन भइरहेको तपाईँहरूको एउटा चर्चा परिचर्चा हेर्दाखेरि लाइभ दौरमा पनि त्यति राम्रो गीत सङ्गीत पनि त्यति राम्रो अडियोबाट पनि कमाइराख्नु भएको छ उहाँले पनि कतिका गीत गाउनु भएको छ यो हेर्दाखेरि मोटामोटी म पनि स्टुडियोमा घुमेको त 1-2 महिना भयो नि त 2-3 महिना भन्दा बढी भयो नि त त्यो हेर्दाखेरि चाहिँ तपाईँहरूको महिनामा 3-4 लाख त कहीँ जाँदैन कमाइ 4 लाख भएको भए त अहिले बिहा गरेको 12 महिना 12-3 36 लाख 37-38 लाख 40 लाख आएर त हुनुपर्थ्यो अहिले खोल्तिया हेर्नु भयो भने 500 रुपियाँसँग छ छैन ब्याङ्कमा पनि केही छैन सर सामान्य यस्तो भनौँ न सामान्य तरिकाले जीवनयापन गर्न चाहिँ सकिएको छ यत्तिकै निरन्तरता रह्यो भने चाहिँ 2 छाक खाना बिरामी पर्दा सिटामोल खाना होइन सामान्य यातायातमा हिँड्नओर्न त्यति चाहिँ गाह्रो हुन्न यत्तिकै माया पाइरह्यो भने यो चाहिँ होइन कलाकारितामा लाग्दै गरेकालाई पनि त हुनसक्छ नि त होइन के छ त कलाकारितामा लागेर जीवनयापन गर्न सकिन्छ कि सकिन्न होइन भविष्य कस्तो हुन्छ भन्नेलाई पनि लोकदोरीमै पनि लोकदोरीमा भिज्न सक्नुभयो सामान्य तरिकाले तपाईँले कार्यक्रम पाउनुहुन्छ सामान्य तरिकाले 2-4 वटा लाइभ दोरी गाउनुहुन्छ दिनमा 1-2टा गाउनुहुन्छ भने तपाईँलाई चल्न चाहिँ सजिलै सकिन्छ है त्यो कुरा चाहिँ आउँदै गरेकालाई पनि एउटा प्रोत्साहन होस् न धेरैको चासो जिज्ञासा पनि भइरहेको छ कि तपाईँहरूको विवाह भएको पनि धेरै भयो होइन त्यो 2-3 अब फेरि कहिले काहीँ 4 वटा पनि हुनसक्छ 5 वटा पनि हुनसक्छ त्यो चाहिँ कहिले हो एकदम जनता जान चाहन्छन् त्यो चाहिँ एकदम क्लियर गरिदिनु पऱ्यो है हुनसक्छ हुनसक्छ अब बिहे जन्म मृत्यु भन्ने कुरो माथिबाट लेखेर आउने अरे क्या अब हामीलाई लेख्नु भए लेख्न भ्याउनु भएन त्यो अलिक बिजी हुनुहुन्छ त्यस्तो प्लानिङ केही पनि गर्नुभएको छैन अहिले अब काममै व्यस्त छौँ अलिअलि काम गरिरहेको छौँ काम चलिन्जेलसम्म यो व्यस्तता रहन्जेलसम्म दर्शकहरूले सिङ्गल बस्ने होइन विवाह गरेको जम्मा 1 वर्ष भएको छ होइन त्यसलाई आत्तिहाल्नुपर्ने पनि बेला छैन अहिले अहिले अब यो समयमा व्यस्त भइरहँदा केही समय चाहिँ काममै ध्यान दिउँ न भन्ने भएको छ तपाईँले बिहे त गर्नु भएन चलिरह हामीले त बच्चा त होइन यो पछिल्लो समयमा तपाईँहरूको दोहोरी लाइभ दोहोरी विशेष गरी चर्चित छ ओरिजिनल गीत तपाईँको आवाजमा निस्केको कुनै गीत यो गीतको प्रमोसन पनि हुन्छ अब गीत भनिहाल्नु भयो गीत त धेरै नै गाएको छु तर मलाई खेम्दैसँग गाउने एउटा रहर थियो सपना थियो त्यो सपना पुरा भएको तर जति सोचे जति माया पाउन सकेको छैन यदि हेर्नु भएको छैन भने यो इन्टरभ्यू हेरिसकेपछि स्मिता स्नेह युट्युब च्यानलमा छ त्यहाँनिर चाहिँ छेउछेउ फुर्का बाघ मुखे थैलीमा आयो हिरो फिल्म शैलीमा हातमा रुमाल छ
आत्मा रुमाल छ ओ माया आत्मा रुमाल छ ए दिम्भाने हारावला मुटु सरावला ला है दिम्भाने हारावला मुटु सरावला यदि मिठो गीत पक्कै पनि जो जसले सुन्नुभएको छ राम्रो प्रतिक्रिया आएको छ यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने उहाँले भने जस्तै युट्युब च्यानलमा गएर सर्च गर्नुहोला र यो गीत हेरिदिनु होला र यो अन्तर्वार्ताबाट आएको भनेर यस्तो पनि कमेन्ट गरिदिनु होला म कार्यक्रमको अन्त्यमा छु धेरै शुभचिन्तकहरू हुनुहुन्छ तपाईँहरूको धेरैले सपोर्ट गरेर तपाईँहरू यो ठाउँमा आउनु भएको छ तपाईँहरूको आफ्नो कला त्यो छुट्टै कुरा हो होइन के भन्नुहुन्छ शुभचिन्तकहरूलाई सबैप्रति ऋणी छु म चाहिँ पहिलादेखि पहिला जतिले माया गर्नुहुन्थ्यो अहिले विवाहपछि झन् धेरैले माया गर्नुहुन्छ हामीले गरेको कामलाई सकारात्मक रूपमा लिनुहुन्छ सानो कमी कमजोरी हुँदा पनि औलाइदिनुहुन्छ यस्तो चाहिँ नगर्नु है तपाईँहरूले यस्तो गर्दाखेरि चित्त दुख्छ भन्नुहुन्छ त्यो नै उहाँहरूको माया हो यो माया निरन्तर दिनुहोला कहीँ कतै बाटो बिराउँदै गर्दा तपाईँहरूले सोचेको जस्तो हामी बन्न नसक्दा केही कुराहरू सल्लाह सुझावहरू दिनुहोला सकारात्मक प्रतिक्रियालाई हामी सधैँभरि शिरमा राखेर हिँड्छौँ तपाईँहरूको मायाले नै आज यो स्थानमा छौँ भोलि तपाईँहरूको माया अझै बढ्दै गयो भने तपाईँहरूले भने जस्तो सँगै देश विदेश घुमेको पनि देख्न सकिन्छ होला अहिले अब अस्मिता मात्रै विदेश गइरहँदा सँगै जान मन त मलाई पनि छ नि तर निमन्त्रणा छैन त्यो दिन पनि आउला तपाईँहरूको मायाले नै होइन यो माया निरन्तर यसरी नै चाहन्छौँ केही कमी कमजोरी हुँदा औलाइदिनु होला एकदमै धन्यवाद के भन्नु छ एकदमै मेरो पनि त्यही हो अब अहिलेसम्म जति माया गरिरहनु भएको छ त्यसमा एकदमै आभारी छौँ यहाँहरूले जति माया गर्नुहुन्छ जति राम्रो भन्नुहुन्छ त्यति नै राम्रो भन्न मन लाग्दो रहेछ हामीलाई पनि अब सकेसम्म बाटो बिराउँदैनौँ यहाँहरूले दिने माया यहाँहरूले दिने सल्लाह सुझाव निरन्तरता भइरहोस् धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरूले यो समय दिनुभयो व्यस्तताको समय म सानो मान्छेलाई यो समय दिनुभएको थ्याङ्क यू सो मच सानो कतार सानो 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 है हाइटले सानो है किन नमस्कार हस्